नमस्ते सबैलाई. आज म तपाईँहरूलाई यो अटोक्लेभ कसरी प्रयोग गर्ने भन्ने विषयमा सिकाउने छु. यो सजिलो छ, यसको प्रयोग गर्ने तरिकाको बारेमा सानो पनि दिएको हुन्छ कसरी प्रयोग गर्ने भनेर. अब यो माथि यसको ढकन भयो, यहाँ यो छ सुई घडी छ, यो यसरी बढ्दै आउँछ अटोक्लेभ गर्ने बेलामा. सुरुमा यहाँ जिरोमा छ अहिले. अब यो तपाईँको हामीले यसलाई हिट गर्छौँ, उसमा जोड्छौँ होइन, बिजुलीमा हिट गर्छौँ. हिट गरिसकेपछि यो सुई यसरी बिस्तारै बढ्दै आउँछ, अनि यो सुई चाहिँ बढ्दै आएर अनि यो हरियोमा जुन छ यसमा आइसकेपछि, यसमा आएपछि हामीले हेर्नुपर्छ टाइम. अनि यो सुई यहाँ आइसकेपछि 15-20 मिनट कम्तीमा हामीले यसलाई अनि हिट गराइरहनु पर्छ होइन. हिट गराइरहनु त्यसपछि अनि 15-20 मिनट हिट गराइसकेपछि यही निलो लाइनमा हुँदाखेरि यसलाई अफ गर्नुपर्छ. डकन भयो यो ड्रम होइन, त्यसपछि यो स्ट्यान्ड यहाँ माथि यो ड्रम भएको छ, त्यहाँ माथि यसमा हामीले त्यो स्ट्राइल गर्ने फोर्सेपहरू भयो, कटन, अनि त्यसपछि गज प्याडहरू होइन, सिजरहरू, सम्पूर्ण निडल सुचरको सामानहरू, सम्पूर्ण सामानहरू जे जे हामीलाई आवश्यक पर्छ त्यो सामानहरू हामीले यहाँ राख्छौँ. अनि राखिसकेपछि त्यसपछि हामीले यसलाई यसरी बन्द गर्छौँ, बन्द गरिसक्छौँ. अनि यहाँ भेन्टिलेटर पनि हुन्छ, अब यो यहाँ पानी हुन्छ, पानी उम्लिन्छ धेरै तापक्रम, 121 डिग्रीभन्दा माथि तापक्रम जान्छ, एकदमै हिट बढी हुन्छ. अनि उम्लिसकेपछि त्यो स्टिमले बाफले यसलाई न्यूनीकरण गर्ने, स्ट्राइल गर्ने, यो भेन्टिलेसन एउटा हावा जाने पालहरू छ यसलाई यस्तो बनाएर यसरी अनि यहाँभित्र हामीले यो स्ट्राइल गर्नुपर्ने सम्पूर्ण सामानहरू यसमा राख्छौँ. अनि यसरी बन्द गरेर यसलाई यहाँनिर यो उसमा स्ट्यान्डमाथि, यो स्ट्यान्डमा यहाँ टच गर्न आउँदैन, यहाँ देखि देख्नुभयो यहाँ यसमा टच गर्न आउने स्ट्यान्डलाई, यहाँ पावर सप्लाई गर्ने हो नि यो, यहाँमा पावर सप्लाई भइरहेको हुन्छ, त्यसलाई टच नगर्नु यतापट्टि राख्ने, त्यसपछि तपाईँ ठ्याक्कै यसलाई यसमाथि राख्ने. अनि यहाँ चाहिँ पानी हाल्नुपर्छ, पानी हालेर तपाईँको पानी चाहिँ कहाँसम्म हाल्ने भनेपछि यो स्ट्यान्ड डुब्नु पऱ्यो पानीले होइन, ल ठिक छ. अब हामीले यसमा पानी हाल्छौँ, ल हेर्नुहोस् पानी, यसमा हामीले पानी हाल्छौँ है त. होला यहाँ पानीको लेभल ठ्याक्कै स्ट्यान्डको यो लेभलसम्म स्ट्यान्ड डुब्नु पऱ्यो होइन, स्ट्यान्ड डुब्ला ठिक छ. त्यो भइसकेपछि अब हामी यहाँनिर ड्रेसिङ गर्नुपर्ने उसलाई, यो हामीले यहाँ राख्छौँ हेर्नुहोस्. यहाँनिर हामीसँग किडनी ट्रेहरू छ, ठुलो खालको, मिडियम खालको, यो बल भयो होइन, यो फोर्सेपहरू, सिजरहरू सबै हामीसँग छ है. अब यसलाई हामीले यहाँनिर अब बनाउँछौँ, आफूलाई आवश्यक सामानहरूको हामीले बनाउँछौँ. यसरी यसलाई राख्ने हो, अब ठुलो यसलाई हामीले बनाउन सकिन्छ ठिक छ. त्यसपछि तपाईँको ठिक छ, अब यहाँ फोर्सेपहरू छन् हामीलाई, अब यहाँ हामीले अब यो सुचर सेटको निम्ति चाहिने सामानहरू हामी राख्न सक्छौँ. फोर्सेप यो टुथ फोर्सेप एउटा, त्यसपछि यो निडल होल्डर फोर्सेप, त्यसपछि यो सुचर कटिङ सिजर तिनवटा, अनि यो स्ट्राइन गर्नुपर्ने कटन कटनहरू छ, यसलाई पनि हामीले आवश्यकता अनुसार 3-4 वटा यहाँ राख्न सकिन्छ हजुर ठिक छ. अनि अब सुचर सेटको निम्ति हामीले यो सामानहरू राखिसकेपछि यो सुचरको लागि चाहिने छ, अनि यसपछि यो रेडिमेड पनि छ हामीसँग, त्यसपछि तपाईँको निजिल पनि स्टाइल गर्नुपर्ने त्यस्तो निजिलहरू छ भने त्यो पनि हामीले राख्न सकिन्छ है. यसलाई कसरी
सबैलाई अब यहाँ राखेर यसलाई यसरी अब यसलाई यहाँ ऱ्याप गर्नुपर्छ होइन ऱ्याप गर्ने तरिका पनि हामी सिकाउनेछौँ यसरी ल यसो चाहिँ हामीले हेरे गर्ने स्ट्राइक लाग्यो यसलाई अब यसरी यो ड्रममा यसलाई हामीले राख्छौँ ठिक छ अब स्ट्राइक गर्नुपर्ने यो गजहरूलाई पनि यसरी यहाँ राख्न सकिन्छ यसरी यो गजहरूलाई हामीले यसरी कति आवश्यक छ आवश्यकता अनुसार बनाउन सकिन्छ त्यसै गरी कटनलाई पनि ठिक्क बनाएको गोलो गोलो छ कटनलाई पनि स्ट्राइक गर्ने राख्न सकिन्छ अब यसलाई यहाँनिर हामी राख्छौँ राखिसकेपछि अब यसलाई हामीले चाहिँ लगाउँछौँ टाइट गर्ने टाइट त्यसो यो साइडमा छ यहाँनिर दुइटै यसलाई चाहिँ बल्बहरूलाई हामीले टाइट गर्नुपर्छ तलको छ भ्याकुम रिलिज भल्भलाई पनि टाइट गर्ने स्टिम रिलिज भल्भलाई पनि हामीले दुइटैलाई मजाले टाइट गर्नुपर्छ है त्यो टाइट भएको छ ठिक छ पऱ्यो पावर सप्लाई गर्नु पऱ्यो इलेक्ट्रिसिटी यहाँ यसलाई यसरी घुसाउने अनि प्लगमा लगाउनु पऱ्यो अब अन गर्ने यहाँ स्विच अहिले जिरोमा छ हामीले पावर सप्लाई गरेका छौँ अब यो बिस्तारै सुई जति हिट बढ्दै जान्छ तापक्रम अनि त्यति यो सुई चाहिँ बिस्तारै बढ्दै आउँछ ठिक छ ठिक छ अब तापक्रम हिट जसरी बढ्दैछ त्यो सँगसँगै यो सुई पनि बिस्तारै जिरोबाट बढ्दै गइराखेको छ त्यसरी बढ्दै निलोमा आउँछ निलोमा आइसकेपछि अनि टाइम हेर्नुपर्छ निलोमा आएकोदेखि अरू 15-20 मिनटसम्म तापक्रम बढाउने त्यसपछि अटोक्लेभको पावर सप्लाई इलेक्ट्रिसिटी बन्द गर्नुपर्छ जसरी यसको तापक्रम बढ्दै गइरहेको छ त्यसै नै यसबाट पनि एक प्रकारको साउन्ड आवाज आइरहेको छ तापक्रम बढिरहेको छ यो चुस्सो गर्ने स्नेजिङ आवाज यसको हाम्रो प्रेसर कुकरको चिटी लाग्ने जस्तो आवाज चाहिँ हामी सुन्न सकिरहेछौँ अहिले तापक्रम जिरोबाट बढेर तपाईँको 5 आइपुगेको छ 5 हामी यहाँ देख्न सक्छौँ 5 आइपुगेको छ बिस्तारै यो तापक्रम बढेर 5-10 अनि यो 15 यो निलो लाइन सुरु भइरहेछ अनि 15 पुगेपछि त्यसलाई हामीले नोट गर्नुपर्छ अहिले तापक्रम बढेर 0 अनि 10 माथि गइसकेको छ 15 नजिक पुगिसकेको हामी देख्न सक्छौँ सुईलाई हामी देख्न सक्छौँ अहिले यो बढेर 0 बढेर तपाईँको 5-10 हुँदै 13-14 नजिक यो पुगिसकेको छ अब निलो लाइनमा पुग्न लागेको छ त्यसलाई हामीले हेर्नेछौँ अहिले ठिक निलो लाइनमा पुगिसकेको छ हामी देख्न सक्छौँ ठिक निलो लाइनमा पुगिसकेको छ 15 नम्बर दिएको छ त्यहाँ नम्बर हेर्दाखेरि 0-10-15 अब आवाज पनि
गर्दियो अब ठीक हामी अरु 15 मिनेट यसलाई हिट गर्ने छौ त्यसपछि हाम्रो सम्पूर्ण सामानहरु आवाज पनि हामी सुन्दै छौ अहिले अटोक्लेभले साउन्ड फिनिशिंग साउन्ड एउटा दिइराखेको छ अहिले हाम्रो सामानहरुको एकदमै स्ट्राइल भइरहेको छ यो नीलो मा सुई आउन सुरु गरे देखि अब यो रातो लाइनमा 20 नम्बर दिएको छ नम्बर 20 नम्बरमा पुग्न भन्दा अगाडि नै हामीले टाइम पनि नोटिस गरेका छौ 15 देखि 20 मिनेटको टाइममा त्यसलाई हामीले पावर अफ गर्ने छ इलेक्ट्रिसिटी अनि अहिले एकदम यो स्ट्राइल भइरहेको छ हाम्रो सामानहरु हामीले यो भइराखेका छौ अब टाइम पनि हामीले नोटिस गरेका छौ यो 15 मा नीलोमा सुई आइसकेपछि अहिले हामीले 20 मिनेट जस्तो त्यसलाई स्ट्राइल गर्यौ अब यो सुई नीलोमा नै छ अब हामीले यसको पावर सप्लाई इलेक्ट्रिसिटी बन्द गर्नेछौ इलेक्ट्रिसिटी हामीले अफ गर्नेछौ यसलाई अब हामीले पावर सप्लाई अफ गर्नेछौ ठिक छ बाहिर निकाल्दै छौ ठिक छ ल ठिक छ त्यसको सुई अब बिस्तारै त्यसको तापक्रम घट्दैछ सुई तल आइरहेको छ ठिक छ अब हामीलाई मेटालिक कन्टेनर एउटा स्टिलको भाँडा हामीलाई आवश्यक पर्छ यहाँ तातो पानी उम्लेको एकदम उम्लेको धेरै तातो पानीलाई अब हामीले यो भ्याकुम रिलिज भल भनेको छ यो पानी उमालेको पानीलाई फाल्ने हुन्छ अब यसलाई हामीले खोल्नेछौँ है त अब यो पानीहरू हामी सबै खोलेर फाल्ने छ ठिक छ ठिक छ ठिक छ भ्याकुम रिलिज भलबाट यो तातो पानीहरू सबै निस्किसकेको छ है अहिले आवाज मात्रै छुट्टो आवाज आइरहेछ पानी आउन यो बन्द भएको छ अनि पूर्ण रूपमा पानी आउन बन्द भइसकेपछि हामीले यसलाई टाइट गरेर राख्नेछौँ अनि 10 मिनटसम्म ठिक छ यसको भ्याकुम रिलिज भलबाट हामीले तातो पानीहरू सबै फ्यालिसकेका छौँ र 10 मिनट जस्तो हामीले यो टाइम छोड्यौँ अब यसको भ्याकुम रिलिज भल्भबाट हामीले तातो पानीहरू सबै खालिसकेका छौँ 10 मिनट जस्तो यसको पानी सिद्धिसकेको छ हामीले बन्द गरिराखेका छौँ टाइटली अब हामीले स्टिम रिलिज भएको पाफहरूलाई यहाँको स्टिमलाई पनि हामीले खोलेर सफ्याल्नेछौँ अनि बजापतिसँग हामीले यो माथिको बिर्को ढकनलाई हामीले खोल्ने प्रयास गर्नु हुँदैन हामीले पहिला भ्याकुम रिलिज भल्भ खोलेर यहाँको तातो पानी सब फालिसकेपछि टाइट गरेर यसलाई बन्द गरेर 10 मिनट यत्तिकै छोड्यौँ अहिले हामी स्टिम रिलिज भल्भ यहाँ भएको तातो बाफहरू पनि खोलेका छौँ यसलाई पनि हामीले सब बाफहरू यहाँबाट गइसकेपछि यसलाई पनि हामीले अब टाइट गरेर राख्नेछौँ र अझै 2 मिनट जस्तो हामीले यसलाई बन्द गरेर यत्तिकै छोड्नेछौँ ठिक छ अब हामीले यसको ढकनलाई बिस्तारै खोल्छौँ है